नमस्कार म कल्पना पौडेल नेपाल लाइभको समय सम्वादमा स्वागत छ आज हामी समय सम्वादमा चिकित्सकहरूमाथि हुने भौतिक आक्रमण तथा दुर्व्यवहार र चिकित्सकहरूमाथि लगाइएको फौजदारी मुद्दा अभियोगका विषयमा कुराकानी गर्नेछौँ आज हामीसँग कुराकानी गर्नका लागि नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हजुर लामो समयदेखि चाहिँ यहाँहरूले अपराध संहिता र जेल उद्योग बेलको कुरा उठाउँदै आउनुभएको छ हिजोकै सन्दर्भबाट कुरा गरौँ चिकित्सकसँगले चाहिँ चिकित्सकहरूलाई फौजदारी अभियोग लगाइनुहुन्न भनेर एउटा विज्ञप्ति निकालेको छ चिकित्सकहरूलाई चाहिँ फौजदारी अभियोग किन लगाउन नहुने कुरा यस्तो छ हेर्नुहोस् अब हामीले सबैभन्दा पहिले चाहिँ कसरी बुझ्नु पऱ्यो भने फौजदारी मुद्दा अलग भयो र उपचार सम्बन्धीको के भन्छ कानुनहरू बेग्ला बेग्लै कुराहरू हुन् चिकित्सक एज अ चिकित्सक उसले गरेको कामहरूको कुराहरूमा त्यसलाई एक्ट जुन त्यो उसले भनौँ उपचार गर्दा अपरेसन गर्दा ट्रिटमेन्ट गर्दा खेरिका कुराहरू भनेको कुरा चाहिँ त्यसमा फौजदारी आकर्षण हुँदैन भन्ने हाम्रो कुराहरू तर म एउटा डक्टर भएर फौजदारी अभियोगका कामहरू गर्छु भनेदेखि त त्यसमा फेरि फौजदारी मुद्दा आकर्षित हुने भइहालेँ म भनौँ न म मान्छे मार्छु चोरी गर्छु अरू फटा काम गर्छु भनेदेखि त त्यसले डेफिनेटली फौजदारी एक्टलाई छुने भयो तर हाम्रो विशेष त कुरा के हो भनेदेखि हाम्रो अहिले पनि नेपालमा उपचार सम्बन्धी परिषद जुन उन्नाइस छ त्यो पनि अहिले पनि वास्तवमा भने फौजदारी के भन्छ एक्ट फौजदारी ऐन अन्तर्गत राखिएको छ जबकि अब दुईवटा खालको कानुन हुन्छ एउटा भनेको सिभिल वाला भयो भने अर्को चाहिँ फौजदारी भयो तपाईँले अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नुभयो भनेदेखि जस्तै अमेरिकामा कुनै डक्टरले उपचार गर्दाखेरि कुनै दुर्घटनाहरू घट्यो भने पनि त्यहाँ चाहिँ तपाईँको उसले गरेको दुर्घटना कतिको ड्यामेज छ त्यसको पैसा तिराउने अथवा के कारवाही गर्नुपर्ने त्यो हिसाबले गरिन्छ त्यसलाई फौजदारीहरूमा राखिँदैन बेलायतमा हेर्नुभयो भने त्यही प्र्याक्टिस छ र वास्तवमा कुरा पनि के हो भनेदेखि जस्तै उपचारको क्रममा डक्टरहरूबाट कुनै गल्ती भयो लापरवाही भयो भने पनि र उसले केही गल्ती यदि कानुन त देखियो भने जस्तै मानिलिउँ मैले मेरो एउटा हात गुमाएँ भने मैले यो हात गुमाउँदाखेरि त्यो डक्टरलाई तपाईँले जेल हालेर मैले त्यो हात फिर्ता पाउँदिनँ तर मैले यो हात गुमाउँदाखेरि मैले जीवनभरमा कति काम गर्थेँ र कति काम कमाउँथेँ त्यो कम्पन्सेसनतिराउँदाखेरि त्यो भिक्टिमले पनि केही पाउँछ भन्ने कुरा हो त्यही मान्यताले टर्स ल भन्छ यसलाई बेलायतमा पनि टर्स ललाई फलो गरिन्छ अमेरिकामा पनि टर्स ल तपाईँको इभन युरोपियन मोस्ट अफ द कन्ट्रिजहरूमा सबैतिर संसारमा टर्च ललाई पनि फलो गरेर गर। कम्पन्सेसनहरू तिराइन्छ तर नेपालमा चाहिँ टर्च ल जुन सिभिल अन्तर्गतमा पर्छ तर टर्च ललाई फलो नगरिकन चाहिँ उपचार सम्बन्धी मल एक त तपाईँको फौजदारीमा हालिदियो जबकि उपचार गर्नु भनेको त फौजदारी एक्ट होइन नि त mm. मल भनिन्छ उपचार सम्बन्धी मल उप परिषद उन्डाइस तपाईँले हेर्नु भने भन्दा कुरा गर्दाखेरि उपचार सम्बन्धी मल उपचार गर्दाखेरि मैले अब या त नेग्लेजेन्सी हुनसक्ला या त माल प्र्याक्टिस हुनसक्छ या विभिन्न चिज भनेर त्यहाँ कुराहरू छ यदि त्यो गर्दाखेरि केही सानोतिनो दुर्घटनाहरू घट्यो या ठुलो दुर्घटना घट्यो भने मैले गरेको गल्तीको आधारमा सजाय गर्नुपर्छ त्यसमा चाहिँ टर्चलाई लाग्नुपर्छ जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो भन्ने कुरा तर यहाँ चाहिँ फौजदारी एक्ट लाग्नु भनेको त मैले मान्छेलाई मार्छु नै भनेर गएर मान्छे मार्न खोजेको hmm. या मैले क्रिमिनल एक्ट गरेको जस्तो गरिकन त्यो गरियो त्यो गर्नु भनेको चाहिँ भोलि त्यसले के गर्ने भयो भने डक्टर्सहरूले त भोलि उपचार गर्दाखेरि सानै मैले मानिलियो तपाईँलाई उपचार गर्दाखेरि एउटा नङै भाँच्यो भने पनि म त फौजदारीमा पर्ने भयो उपचार गर्दाखेरि सानो त्रुटि भयो कतिवटा चिजहरू भनेको हेर्नुहोस् हाम्रो कन्ट्रोलमा पनि हुँदैन कतिवटा कुराहरू भनेको रोगको प्रकृति फरक हुन्छ विभिन्न एज अनुसारले फरक हुन्छ कति डाक्टरको मात्रै कुरा हुँदैन औषधीको रियाक्सनका कुराहरू हुन्छ त्यही औषधि त्यही रोग बेग्ला बेग्लै मान्छेलाई लाग्दा बेग्ला बेग्लै तरिकाले लाग्छ त्यही भएर मेडिकल साइन्सलाई साइन्स भनिँदैन आर्ट भनिन्छ इट्स एन आर्ट भन्छ फादर अफ मेडिसिनले किनभने हामी डिफ्रेन्ट इन्डिभिजुअल हौँ टाइफाइड तपाईँलाई लाग्दा र मलाई लाग्दाखेरि ठ्याक्कै म्याथमेटिक्स जस्तो टू प्लस टू इक्वल्स टू फोर हुँदैन mm. तपाईँलाई टाइफाइड एक किसिमले देखिन सक्छ त्यसको रोगको सिम्टम्सहरू मलाई अर्को किसिमले देखिन सक्छ औषधि पनि तपाईँलाई त्यसले रियाक्सन गर्न सक्छ मलाई नगर्न सक्छ त्यो देख्ने विभिन्न फ्याक्टर्सहरू हुन्छन् कतिवटा चिज हामीले एरर भन्छौँ मेडिकलमा मेडिकलमा एररहरू हुन्छ जुनलाई हामीलाई यहाँ नेग्लेजेन्सी भनेर जोडिदिन्छ कतिवटा मेडिकल साइन्समा यस्तो एररहरू हुन्छ जसलाई मिनिमाइज गर्ने हो त्यो जिरो बनाउन सकिँदैन त्यसलाई हामीले कसरी हुन्छ घटाउने मात्रै कुराहरू हुन् त्यसलाई त्यो मेडिकल एरर भन्ने कुरा त अल ओभर द वर्ल्ड भन्ने कुराहरू हुन् तर त्यो मेडिकल एररलाई नेग्लिजेन्सीमा जोडिदिने अनि त्यो नेग्लिजेन्सी भनेर त्यसलाई फेरि क्रिमिनलाइज गरेर फौजदारीमा हाल्ने गर्दाखेरि चाहिँ त्यसले मनोबल गर्छ जस्तो अब विगतकै हाम्रो केही घटनाहरू हेर्ने हो भने फेरि चिकित्सकहरूकै गल्तीका कारणले त्यस्तो केही घटनाहरू भएको देखिन्छ होइन त्यस्तो बेलामा चाहिँ उनीहरूलाई कसरी कारवाही गर्ने त त्यही घटनामा चाहिँ सामान्य व्यक्तिलाई फौजदारी अन्तर्गत कारवाही गर्न मिल्छ भने चिकित्सकलाई चाहिँ किन मिल्दैन तपाईँले यसमा अलिकति तपाईँको अझ म अझ तपाईँलाई बुझाइदिन्छु कुरा के हो भनेदेखि चिकित्सक फौजदारी भनेको के हो भन्नुहोस् त क्रिमिनल एक्ट हो जस्तै म अपरेसन थिएटरमा यो मान्छेलाई मार्छु भनेर छिर्छु भने द्याट्स ए क्रिमिनल एक्ट त मैले माने तर मा, म मा, अपरेसन थिएटरमा अपरेसन गर्न जाँदाखेरि त मान्छे मार्छु भनेर गएर हुन्न भने मान्छे बचाउँछु भनेर mm. गएर हुन्छु मैले इमर्जेन्सीमा कुनै उपचार दिँदाखेरि त्यो मान्छेको ज्यान जोगाउनलाई रिक्स लिएर मान्छे एकदमै क्रिटिकल सिचुएसनमा छ अब यो मान्छे मर्ने कि बाँच्ने जस्तो सिचुएसन्सहरू छ तर मैले चाहिँ के गर्छु भने रिक्स लिएर थोरै चान्सेस छ भने पनि बचाउनलाई म रिक्स लिन्छु mm. हाम्रो हिपोक्रेट ओर्थले अन्तिमसम्म फाइट गर्नु भनेर भन्छ हामी त्यसमा लाग्छौँ इभन कतिवटा क्रिटिकल केसेसहरूमा पहिले जस्तै इमर्जेन्सीहरूमा मानिलियो एक्सिडेन्ट भयो बिरामीलाई ल्याइ पुऱ्यायो इमर्जेन्सी अब तपाईँ कानुनलाई समाप्ति हेर्न थाल्नुभयो भने अहिलेको हामीले त्यही भएर यो मुलुक आउँदाखेरि पनि हामीले आन्दोलनहरू पनि गरेका थियौँ अब त्यो मानिलिउँ अहिले मेरो एक्सिडेन्ट भयो मलाई नजिकैको अस्पतालमा लग्यो अब म को हो मेरो आइडेन्टिफाई गरेर मेरो मान्छेको ल्याएर कन्सेन्ट लिउँ जसम्म म मरिसक्छु तर डक्टरले एउटा रिक्स लिएर उपचार गर्दाखेरि बचाउने कुरा हो तर कन्सेन्ट नलिकन उपचार गर्न पाइँदैन भन्ने कुरा कानुन आइसकेपछि त मैले त कन्सेन्ट नलिकन त मेरो आँखा अगाडि नै त्यो पेसेन्ट मर्ने भयो नि त हेर्दा हेर्दै कहिले त्यो मान्छे खोज्नु पऱ्यो कतिवटा कुरा ह्युमेन्टेरियन ग्राउन्डहरू हुन्छ मान्छेको जीवनसँगको कुरा हो र हामीले जे गर्छौँ जीवन रक्षाको लागि गरेर आउँछौँ तर गर्दै जाँदाखेरि मैले अघि भने मेडिकल साइन्समा सब सबै कुरा हाम्रो क्यापासिटीमा हुँदैन हुँ। कतिवटा रोग प्रकृति हो त्यो र गर्दै गर्दा गुड फेथमा गर्दै गर्दाखेरि मऱ्यो बिरामी अथवा केही अङ्गभङ्ग भयो भनेदेखि भोलि गएर चाहिँ त्यसलाई चाहिँ क्रिमिनल एक्ट भनेर भन्न मिलेन हाम्रो कुरा त्यो हो एकवटा कुरा एक, एक तर तुसँग कहाँ जोड्नु भएन भनेदेखि चाहिँ अरू मान्छेले त उपचार गर्ने होइन तर जस्तै मैले अब नियतवशले अब कोही मान्छेलाई एउटा जङ्गलमा लगेर मार्छु भने म क्रिमिनल एक्ट हो त्यसमा मलाई क्रिमिनल एक्ट म डक्टर होस् कि इन्जिनियर होस् कि जो भए पनि त्यसलाई क्रिमिनल एक्टमा गर्नु पऱ्यो त्यो म अपरेसन थिएटरमा बसेर मान्छेको जीवन रक्षा गर्दै जाँदाखेरि हरेक मान्छे हरेक कुरामा सफल हुँदैन तपाईँ वकिल हो भने हरेक मुद्दा लिएको मुद्दा जिताउन सक्दैन नि का वकिलले तर उसले वकिलले यदि मुद्दा जिताउन सकेन भने त्यसलाई चाहिँ अब जेलमा हाल्ने त होइन एउटा इन्जिनियरले नक्सा बनायो तब उसले जाने जाने त्यसमा बालुवामा सिमेन्टमा धेरै बालुवा हालेर फटा गर्छ भने त्यो क्रिमिनल आएको थियो तर उसले गुड फेथमा राम्रै काम गर्दै जाँदाखेरि भुइँचा लायो लड्यो के भयो भने त्यसमा त उसले जेल हाल्न मिलेन त्यस कारणले गर्दाखेरि यी चिजहरू भनेका चाहिँ उपचार यो संसारभरिको प्र्याक्टिस के छ त्यो पनि हामीले हेर्नु पऱ्यो अमेरिकामा के हुन्छ अघि मैले भने ल ठिक छ मेरो हात काट मेरो औँला काट्यो मेरो औँला काट्दाखेरि टाइप राइट गरेर मैले यति पैसा कमाउँथेँ भने मैले जीवनमा यदि मलाई तिराइदियो भने मलाई न्याय भयो तर त्यो मान्छेलाई तपाईँले जेल हालेर त मैले त मेरो औँला गुमाएँ मैले के पनि पाइनँ त्यसै कारणले अमेरिकामा युकेमा यसको लामो समय आज होइन कि यो आजभन्दा दुई सय तिन सय वर्ष अगाडिदेखि विभिन्न प्र्याक्टिस गर्दै गर्दै यसलाई टर्च ल भनेर भन्छ हाम्रो mm -hmm. नेपालमा पनि टर्च mm -hmm. ल छ तर टर्च ललाई फलो गरिरहेको छैन यसमा mm -hmm. चाहिँ उपचारको कुरालाई लगेर फौजदारीमा हालेको छ जुन चाहिँ नमिल्दो छ हजुर जस्तै यहाँहरूले मुलुकयन आउँदाखेरि पनि संशोधनको कुराहरू उठाइराख्नु भएको थियो चिकित्सक सङ्घ मार्फत पनि यहाँहरूले धेरै त्यसको लागि आवाजहरू उठाउनु भयो त्यसमा चाहिँ के के संशोधन भयो या भएन त्यो प्रक्रिया अहिले कहाँ छ कहाँ पुग्यो यो चाहिँ हामीले वास्तवमा तपाईँले ठ्याक्कै यो हाम्रो जब यो मुलुकी ऐन आयो नयाँ त्यतिखेर कस्तो खालको कानुन आयो भन्नुहुन्छ भनेदेखि मैले उपचार गरेँ मैले उपचार गर्दाखेरि केही तलमाथि हुने बित्तिकै त्यसलाई टोटल्ली क्रिमिनल आइड गर जस्तो गरिकन मलाई चाहिँ पुलिसले समात्न सक्ने स्थिति आयो अब भोलि मैले उपचार गर्दै जाँदाखेरि एउटा रियाक्सन भयो एउटा केही भयो कुनै हामीले गुड फेटमा काम गर्दै जाँदाखेरि तलमाथि भयो भने मलाई सिधै पुलिसले समात्ने खालको कानुन आउँदाखेरि त भोलि को डक्टरले काम गर्ने पेसा परिवर्तन गर्नुपर्ने स्थिति आयो mm. किनभने मैले एउटा बिरामीहरूको दुई सय रुपियाँ पाउँला तर अलिकति पनि मैले त गुड फेथमा राम्रो औषध लेखेर आउँछु तर अब रोग कहिले काहीँ जटिल हुन्छ भित्रभित्र फेरि हामी नेपालीहरू रेगुलर चेक गर्ने बानी छैन mm. एउटा त बाहिरै औषधि खाएर आउँछौँ हाम्रो आफ्नो नेपालीहरूको पनि परम्परा गल्ती ल्याङ्ग्लेजेन्सीहरू ले थुप्रै छ mm. तर अन्तिममा अनि केही नलागेपछि डक्टर कहाँ पुग्ने र केही भएन भनेदेखि डक्टरलाई दोष दिने चलन पनि छ र त्यसो गर्दाखेरि त भोलि मैले त दुई सय रुपियाँ हेरेर लिएर बिरामी हेरेर आउँछु तर म त भोलि सानो चिज हुने बित्तिकै सिधै जेल हाल्ने खालको कानुन आउँदाखेरि त कुनै पनि डक्टरले रिक्स लिने खालको mm -hmm. सिचुएसन्सहरू थिए आएन त्यो भइसकेपछि के भयो भने अब थुप्रै अब नेपालभरिको हामी मेडिकल एसोसिएसनको नेतृत्वमा नेपालभरि नै ने, आन्दोलन पनि भयो सम्पूर्ण डक्टर्सहरूले आफ्नो लाइसेन्स मेडिकल काउन्सिलमा बुझाउने गरिकन हामीले बुझायौँ भने यो कानुनमा हो भने हामी प्र्याक्टिस गर्न सक्दैन किनभने यही पेसा गरी खानुपर्छ भने छैन पेसा त थुप्रै चिजहरू छन् अन्य पेसाहरू पनि गरे हुन्छ भन्ने कुराहरू आइसक्यो त्यस पछाडि हामीले आन्दोलन गरिसकेपछि मुलुकी ऐनमा चेन्ज आयो र अहिले आएको मुलुक मुलुकी ऐनको चेन्जले चाहिँ के भन्छ भनेदेखि चाहिँ कुनै पनि घटना घट्यो भने त्यसको पहिले छानबिन गर्ने त्यो घटना छानबिन गर्ने त्यसमा चाहिँ नेपाल मेडिकल काउन्सिल अलरेडी एउटा हाम्रो गभर्निङ बडी छ जसले चाहिँ डक्टरको आ, ले ठिक गरेको छ कि छैन भन्ने हेर्ने एउटा निकाय भएकोले गर्दा र त्यो मुलुक ऐन आउँदाखेरि पनि अब अलरेडी नेपाल मेडिकल काउन्सिल थियो त्यसको का कानुन थियो त्यो अब मलाई कति जरुरी छ थाहा छैन त्यो जङ्गबहादुरको राणाको पालादेखिको कानुन रहेछ तर जङ्गबहादुर राणाको पालामा पनि जुन आ, आएको मुलुकी ऐनमा बरु त्यसमा साइन्स थियो त्यसमा चाहिँ उसको उसलाई जस्तै कोही मान्छेले यो औषधि खुवाउँदा यस्तो भयो भने त्यो औषधि अर्को कुकुरलाई खुवाएर त्यो मरेकी मर्ने हेरेर अनि मात्रै कारवाही गर्ने यस्तो खालको तरिकाको केही न केही साइन्स त्यहाँ देखिन्छ तर अहिलेको मुलुकनमा त त्यो सबै चिज बिर्सेर सिधै जेल खाल हाल्ने खालको आएको थियो र हाम्रो लामो एउटा सङ्घर्ष आन्दोलन पछाडि मुलुक्यायनमा सचाइयो सच्याउँदाखेरि चाहिँ कुनै पनि घटना घट्दाखेरि चाहिँ नेपाल मेडिकल काउन्सिलको संयोजकत्वमा विशेषज्ञ राखेर त्यसमा अब अरू पनि छन् स्वास्थ्य मन्त्रालयका प्रतिनिधि उपभोक्ताको प्रतिनिधि कानुन मन्त्रालयको प्रतिनिधि राखेर छानबिन गरिसकेपछि दोषी पाइएको खण्डमा मात्रै चाहिँ अनि mm. कानुन अगाडि बढाउने भन्ने कुराहरू त्यहाँ भयो त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट मैले उपचार गऱ्यो भनेदेखि सिधै त म जेल जानु पर्ने पहिला त मेरो छानबिन हुन्छ म छानबिन हुँदाखेरि म गल्ती छ भने त ठिक छ दोषीलाई त कारबाही हुनुपर्छ त्यसमा हामीले केही पनि भनेको छैनौँ तर छानबिनै नगरिकन भोलि भनौँ न मैले काम गर्दै जाँदाखेरि एउटा कोही मान्छेकोलाई को तल माथि भयो भनेदेखि त अब तपाईँको कोही मान्छेलाई परेर तपाईँले पुलिस कम्प्लेन गर्नुभयो त उसले सरकारी वकिलबाट सिधै ल्याएर मलाई समा दिनुभयो भयो होइन त्यो भयो त्यो भनेको त कोही पनि डक्टर्सले सेफली काम गर्ने इन्भाइरोमेन्टै भएन भनेपछि त डाक्टरलाई त अब सबै डाक्टरलाई त जेलमा भेट्ने स्थिति आयो हस्पिटलमा नभेटेर त्यो स्थिति आएको थियो त्यसमा केही चेन्ज आएको छ तर स्टिल अहिले पनि हामी के भनिरहेको छौँ भनेदेखि उपचार सम्बन्धी महल भनेको फौजदारी एक्टमा राख्ने होइन त्यसलाई टर्चलाई हामीले फलो गरौँ इन्डिया अमेरिका बाहिर प्र्याक्टिस के छ त्यो हेर्नु पऱ्यो फलो गर्नु भने हाम्रो कुरा हो okay. अब चाहिँ अझै हामी यता कोरोनातिर फर्क्यौँ अझै पनि अब, को को अब को कोरोना देखिएको चाहिँ लगभग छ महिना पुरा भएको छ यो बिचमा पनि अब नेपालको सन्दर्भमा हेर्ने हो भने कोरोनाको उपचारमा खटिएका अग्रपङ्क्तिमा खटिएका चिकित्सक स्वास्थ्य कर्मीहरूमाथि पनि यो छ महिनामा धेरै ठाउँमा भौतिक आक्रमण हुने दुर्व्यवहार हुने कुटपिट हुने जस्ता घटनाहरू मनोबल गिराउने खालका घटनाहरू भइरहेको घटनाहरू बाहिर आइरहेको थियो यसमा चाहिँ स्वास्थ्य मन्त्रालय कस्तो रेस्पोन्स गरेको जस्तो लाग्छ चिकित्सक सङ्घको अध्यक्षले कसरी हेर्नु भएको छ हजुरले एकदमै राम्रो प्रश्न उठाउनु भयो र राम्रो किनभनेदेखि तपाईँले क्वेसनलाई एकातिर डक्टरलाई कस्ने खालको कानुन तर अर्कोतिर यो मुलुकको नागरिकता हामी पनि हो नि त हाम्रो सुरक्षाको ग्यारेन्टी चाहिँ कसले लिने त हाम्रो सुरक्षाको पनि त दायित्व यो राज्यको हो नि त त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि ठिक छ डक्टरले गलत गऱ्यो भने उनीहरूलाई सजायमा कोही कठगरामा ल्याउनुपर्छ दायरामा ल्याउनुपर्छ तर त्यो सँगसँगै उपचार गरिरहेका डाक्टरहरू mm. जस्तै कोरोनाको सन्दर्भ जोड्नु भयो कोरोनासँग पनि आउँछु म अरू बेला नर्मल्ली पनि काम गरिरहेको बेलामा झन् mm. यो कोरोना भनेको त अरू मान्छे घर बसेर आफूलाई सुरक्षित राखिरहेको बेलामा mm. चिकित्सक र स्वास्थ्यकर्मी चाहिँ आफ्नो जीवनको वास्ता नगरिकन आफ्नो परिवारको वास्ता नगरिकन हस्पिटलमा आएर mm. रिक्स लिएर सीमित स्रोत र साधनमा काम गरिरहँदाखेरि पनि कुटाइ खाएको प्रशस्त घटनाहरू भए हाम्रो कुरा के हो भने ठिक छ हामीले गल्ती गऱ्यौँ हामीलाई सजाय गर तर हामीलाई पनि उपचार गरिरहेको बेलामा सिधै कुटपिट गर्न त पाइँदैन हमला गर्न पाइँदैन पाइँदैन होइन त हाम्रो पनि त सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि हामीले के भन्यो भने हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भन्ने छ स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन दुई हजार छैसठी र त्यसको नियावली दुई हजार उनासत्तरी छ त्यसमा हस्पिटलमा काम गर्ने डक्टर स्वास्थ्य कर्मीहरूलाई या हस्पिटललाई टोडफोड गर्यो भनेदेखि यो सजाय हुन्छ भनेर लेखिएको छ mm. तर त्यो त्यो पनि मेडिकल एसोसिएसनको लामो सङ्घर्ष पछाडि दुई हजार छैसठीमा आएको दुई हजार बैसठीपछि थुप्रै घटनाहरू घट्न गटना थाले डक्टर्सहरूमाथि हामीलाई mm. जेनरली यो बाहुनदेखि बैसठीको माओवादीको द्वन्दकाल पछाडिको त्यसले अलिकति मान्छेको मनस्थिति के परिवर्तन भयो मान्छेले कुटपिट गरेपछि सबै चिज पैसा पाइन्छ भन्ने बार्गेनिङ हिसाबमा सुरु भयो त्यस पछाडि त्यो बेला मेडिकल एसोसिएसनको नेतृत्वमा त्यो आइसकेपछि त्यसमा सजायहरू त लेखियो तर ती सजाय अलिक कम भयो सजाय पाँच हजार दस हजार बिस हजार त्यस पछाडि हामीले के सोच्यो भने अब यसमा पनि इन्टरनेसनली तपाईँले प्र्याक्टिस हेर्नुभयो भने बाहिरतिर के हुन्छ भने जसरी अदालतमा तपाईँको वकिलहरूले अदालतमा भनौँ न्यायाधीशलाई तपाईँले गाली गलोज गर्नुभयो कुटपिट गर्नुभयो भने कन्डेम अफ कोर्ट भन्छ उसलाई सजाय हुन्छ एउटा बर्दी लगाएर काम गरिरहेको पुलिसलाई तपाईँले ड्युटीमा हातपात गर्नुभयो भने त्यहाँ पनि सजाय हुन्छ भनेदेखि एउटा सेतो कोट लगाएर काम गरेको का स्वास्थ्य कर्मीहरूलाई पनि अनड्युटी तपाईँले कुटपिट गर्नुभयो भने त्यसमा पनि सजाय हुनुपर्छ भन्ने कुरा हामीले लामो समयदेखि उठाउँदै आएका छौँ र हामीले दुई हजार चौहत्तर सालमा असोजमा आन्दोलन पनि गऱ्यौँ र असोज तेह्र गते सम्झौता पनि भयो र त्यो अनुसारले हामीले जुन चाहिँ त्यस्तो मानिसहरूलाई चाहिँ बिनाधहरूटी जेलमा जेल त नभनौँ बिनाधहरू आफ्नो कस्टडीमा पुलिसले लिएर अनि चाहिँ आवश्यक कानुनहरू अगाडि बढाउनुपर्छ भन्ने माग राखेर अगाडि बढाएको छौँ त्यो चिज चाहिँ हाम्रो त्यो बेलाको आन्दोलनपछि सम्झौता भइसकेपछि अहिले स्वास्थ्य मन्त्रालयबाट त्यसको कानुनको संशोधन गर्नलाई कानुन मन्त्रालय स्वास्थ्यबाट कानुन कानुनबाट स्वास्थ्य आएर स्वास्थ्यबाट क्याबिनेट गयो क्याबिनेटको अहिले विधान समितिमा छ र त्यो हामी म दुई हप्ता अगाडि दुईदेखि तिन हप्ता अगाडि कोभिडको बिचमा पनि फलो गर्न गएको थिएँ र त्यो एक स्टेप अगाडि गएको छ अब क्याबिनेटमा छ त्यो त्यहाँबाट त्यो पास भयो नि पार्लियामेन्टबाट अनि त्यसमा ऐन परिवर्तन भएर आउँछ र यो कोभिडको बेलामा पनि मन्त्री परिषदले निर्णय के गराएको थियो भने त्यो चाहिँ सङ्क्रमण ऐन दुई हजार बिसलाई टेकेर गरायो हो र त्यसमा चाहिँ स्वास्थ्य कर्मीहरूले कोभिडको बेलामा यदि काम गर्दाखेरि अप्ठ्यारो बाधा व्यवधान गरेको खण्डमा चाहिँ सुरक्षाकर्मीलाई कोसर सरह गरेर गर्नुपर्छ भन्ने खालको मन्त्री प्रदेशले निर्णय गरेको थियो त्यो पनि अलिक पछि गरेको होला किनभने स्वास्थ्य मन्त्रालयले त सुरुवाती दिनमा त सुरुमै केही के हुने बित्तिकै लाइसेन्स खारेज गर्ने टाइपको विज्ञप्तिहरू निकालेको थियो डेफिनेटली oh, त्यो चाहिँ सुरुमा सुरुमा uh, अझ स्वास्थ्य मन्त्रालयले डक्टर्सहरूको काम त मन्त्रालयबाटै पनि सुरुवात भएको थियो अनि एकातिर डक्टर्सहरू चाहिँ मैले अघि भने जस्तो आफूलाई पर्वाह नगरिकन घर परिवार पर्वाह नगरीकन सीमित स्रोत साधनमा काम गर्न गइरहेको त्यहाँ संसारका अरू अरू देशमा थप्पडी बजाएर डाक्टर र स्वास्थ्य कर्मीको मनोबल बढाइरहने काहीँ थाल ठोकेर काहीँ दियो बालेर कहीँ के गरेर तर हाम्रो मुलुकमा चाहिँ तिमीहरूले यो भने तिमीहरूलाई कारवाही गरिन्छ तिमीहरूले अब <laughs> के भन्छ तिमीहरूको लाइसेन्स खारिज गरिन्छ आजीवन सरकारीमा काम अयोग्य हुने गरी भने यस्ता यस्ता खालको गर्दाखेरि त्यसले वास्तवमा एउटा मनोबल बढाउनु पर्ने सट्टामा उल्टो काम त्यो बेलामा भएकै हो र हामीले यो कुरामा मेडिकल एसोसिएसनले यो यो बारेमा बोल्यौँ पनि विज्ञप्तिहरू पनि लियौँ मन्त्रीज्यूलाई पनि भेट्यौँ र पछिल्लो समयमा जब भारत भारतमा जब मोदीजीले आठ वर्षसम्म डक्टर्स डौ, हेल्थ केयर वर्कर्सहरूलाई छोयो भने आठ वर्षसम्म जेल जाने खालको एउटा अध्यादेश लिएर आइसकेपछि सायद बल्ल अनि ने, नेपालमा पनि ने त्यो किसिमको एउटा निर्णय गरियो यद्यपि त्यो निर्णय भनेको एउटा मन मन्त्री परिषदको निर्णय हो र त्यो चाहिँ तपाईँको कोभिडभरिलाई मात्रै जस्तो खालको आए आएको थियो र हामीले चाहेको चाहिँ त्यो निर्णयलाई आ, संस्थागत गरिकन ऐनमै हालेर संशोधन गरेर त्यसलाई एउटा कानुनको रूपमा लिएर आउनुपर्छ भन्ने हाम्रो माग हो र त्यसमा हामी लागिरहेछौँ र त्यो अब चाहिँ मन्त्री परिषदको विधान uh, समितिबाट एक स्टेप माथि गएर मा मा अब क्याबिनेटमा पास हुने तर्कमा छ भने मैले बुझाएको छु दुई हप्ता मात्रै मैले फलो गराएको थिएँ हजुर अब अहिले चाहिँ अब यो छ महिना भनेको अब हाम्रो एक सय बिस दिनको लकडाउन पनि सकिएको छ अब होइन तर अब कोरोनाको जोखिम चाहिँ कायमै छ भन्ने जनस्वास्थ्य विज्ञहरूको पनि भनाइ छ हजुर आफै पनि फिजिसियन हुनुहुन्छ सो चा। लकडाउन यतिखेर हटाइनु पर्थ्यो वा लकडाउनलाई अब नकायमै राखेर चाहिँ कोरोनाको जोखिमलाई न्यूनीकरण गर्न सकिन्थ्यो के लाग्छ यहाँलाई होइन यो हेर्नुहोस् जुन तरिकाले लकडाउन एकैचोटि अन्त्य भयो भनेर घोषणा गर्यो त्यो आश्चर्य खालको छ किनभनेदेखि जुन बेलामा लकडाउन लगाउँदाखेरि मन्त्री प्रधानमन्त्रीज्यू आफै अगाडि आएर या राज्यका प्रतिनिधिहरू आएर यो कारणले लकडाउन गरिरहेछ भने जस्तो गरेको मेरो विचारमा लकडाउनको अन्त्य घोषणा गर्दाखेरि अगाडि आएर किन कसरी के को आधारमा गरियो भन्नु नै पर्थ्यो जस्तो लाग्छ एक लकडाउन अन्त्य गर्न डब्लुएचओका सटन मापदण्डहरू छन् जस्तै कि कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या घट्दै गएपछि त्यस पछाडि आएर सङ्क्रमितको सङ्ख्या बढेको खण्डमा त्यसलाई धान्न सक्ने हामीसँग भनौँ न भौतिक पूर्वाधारहरू हस्पिटल जनशक्तिहरू सबै तयार छन् भन्ने कुराहरूमा तेस्रो कुरा जनताहरू सुसूचित छन् अब चाहिँ लकडाउन खुकुलो भए पनि हामीले यो चिज गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने बुझाइसकेपछि र लकडाउन खोल्नु भनेको कल कारखाना उद्योग धन्दा खोल्ने हो त्यो ठाउँमा नयाँ तरिकाले प्रिभेन्टिभ मेजर्सहरू युज गरेर काम गर्ने यी सबै चिज परिबन्ध मिलाएर पर खोल्नुपर्ने थियो तर ती परिबन्धहरू नमिलाइकन यत्रो लामो एक सय बिस दिनमा अब कतिवटा आइसियु बेड थपियो कतिवटा डक्टर्सहरू नर्सेसहरूलाई ट्रेनिङहरू गरियो कति यो चिजहरू भयो भन्ने कुराको लेखाजोखाएकातिर छ अर्को कुरा अब कतिको जनताहरू सुसूचित छन् Uh, कतिको अब अहिले तपाईँले हेर्नुभयो भने बाहिर लकडाउन एकदम नर्मल लाइफमा आइसकेको छ जबकि न्यू नर्मल लाइफमा जानुपर्ने हो कल कारखाना उद्योग धन्डामा पुरानै स्टाइलले काम गरिरहेको छ त्यो चिजलाई अनुगमन गर्नुपर्ने हो यी सबै चिजहरू आवश्यक छ र म के भन्न चाहन्छु भनेदेखि चाहिँ सरकारले लकडाउनको अन्त्य गरे तापनि अब अन्त्य पनि फेरि एज अ होल भनेको छ कि कुन रेड स्पट हो हट स्पट हो कुन सेफ एरिया हो भन्ने कुरा छुट्याएर यो एरियामा चाहिँ फ्री हो यो एरियामा चाहिँ अझै स्टिल लकडाउन छ भनेर त्यसरी जानुपर्थ्यो जस्तो लाग्छ Uh, तर मलाई के लाग्छ भने अब सरकारले लकडाउनको अन्त्यको घोषणा गरे तापनि सङ्क्रमणको अन्त्य भएको छैन किनभने हरेक दिन सङ्क्रमितको सङ्ख्या बढिने रहेको छ एक, एक दुईजना हरेक एक दिन एकजना मरेको हिजो पनि समाचारहरू आइरहेछ हाम्रो स्वास्थ्य आज पनि अब त्यही भएर एभ्री डे एकजना त्यस्तो छ त्यो हिसाबले अन्त्य भएको त हामीले मान्न सक्दैनौँ त्यही भएर हामी एज अ नेपाली सिटिजनले चाहिँ के बुझ्नुपर्छ भने अहिले पनि सङ्क्रमण त्यति नै छ त्यो भएकोले गर्दाखेरि हामीले सचेत हुन जरुरी छ भयभीतभन्दा पनि सचेत भएर भौतिक पृथकीकरण मास्क लगाउने ह्यान्ड वासिङ गर्ने गर्नु जरुरी छ होइन भनेदेखि चाहिँ हामीले के हुन्छ भने नेक्लिजेन्सी गरेपछि हामीले त कोरोना भाइरस हाम्रो घरमा लिएर जान्छौँ बुढाबुढी हुन्छन् घरमा बच्चा बुच्चीहरू हुन्छन् अहिले त मेजोरिटी केसेसहरू नाइन्टी एट पर्सेन्ट नाइन्टी नाइन पर्सेन्ट त असिम्टोम्याटिक छ सिम्टम लक्षण बिनाका त्यस कारणले कसलाई कोरोना छ कसलाई कोरोना छैन भन्ने थाहा छैन सबैलाई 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 गर्नुपर्ने स्थिति छ जसलाई पनि हो भन्ने कुरा तरिकाले सोच्नुपर्छ साइलेन्टली ट्रान्सफर भइरहेको तर अहिले असिम्टोमेटिक छ हामीलाई केही छैन तर यदि रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूमा त्यो सङ्क्रमित व्यक्तिले hmm. सारिदियो भने या बुढाबुढीलाई सारिदियो भने उहाँहरूलाई गाह्रो हुन्छ त्यसले मृत्युको दर बढाउन सक्छ त्यसले लक्षणहरू लिएर आउन सक्छ त्यसले समुदायमा के भन्छ कोरोना फैलाउन सक्छ त्यस हामीले चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसमा सचेत हुन जरुरी छ र हामीले चाहिँ कोरोना अन्त्य भएको होइन लकडाउन अन्त्य भए तापनि कोरोना अन्त्य भएन भोलि हामीले नेग्लिजेन्सी गऱ्यो भने फेरि सङ्क्रमितको सङ्ख्याहरू बढ्छ र फेरि पुनः लकडाउनमा जानुपर्ने स्थिति आउँछ र हाम्रो जस्तो मुलुक जसको भनौँ mm -hmm. mm -hmm. न ठुलो ठुलो हब देशहरूलाई त गाह्रो परिरहेको बेलामा क्युरेटिभ जसको धेरै भेन्टिलेटर धेरै पैसा भएको देशहरूलाई गाह्रो छ भने हामीमा चाहिँ त्यो सङ्क्रमितहरूको सङ्ख्या त्यो बढी लक्षणहरू भएका अब पनि बढ्न सक्ने बढ्न सक्छ डेफिनेटली बढ्छ नि किनभने तपाईँको संसारभरिको प्र्याक्टिस हेर्नु भने लकडाउन खुकुलो भएपछि बढ्छ जस्तै पानी तपाईँले बाढीलाई रोकेर छेकेर राख्नु भएर एकदिन खोलिदिनु भयो भने वात्तै आउँछ त्यस्तै गरिकन यो बढ्छ तर बढ्नको लागि हामी प्रिपेयर हुनुपर्छ त्यही लकडाउन भने कि Uh, सङ्क्रमण आउन आँटेको सङ्क्रमणलाई पर सार्ने त हो नि त्यो बिचमा तयारी गर्ने कुराहरू त हो नि हामीले त्यो बेलामा तयारी गर्ने हो तर हाम्रो तयारी जति हुनु पर्यो त्यो भएको छैन तर हामीसँग त्यो भौतिक स्रोत साधनहरू पनि त्यति छैन भोलि सङ्क्रमित धेरै भयो भनेदेखि अब हामी आइसियुहरू पनि त्यति धेरै छैन त्यस कारणले यसको उपाय हाम्रो जस्तो मुलुकको लागि चाहिँ प्रिभेन्टिभ मेजर्समै जानुपर्छ हामीले त्यो अवस्था आउन नदिनको लागि हामी प्रत्येक व्यक्ति चाहिँ आफै सचेत हुनु पऱ्यो र एकजनाबाट अर्कोबाट सङ्क्रमण सार्ने खालका क्रियाकलापहरू गर्नु भएन हस् त आजको समय सम्वाद यही अन्त्य हुन्छ यहाँलाई आएर आफ्नो कुराहरू राखिदिनु भयो त्यसको लागि धन्यवाद धन्यवाद हजुर दर्शकबिन आजको समय सम्वाद यही सकिएको छ अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ सा। तब सबैका लागि बिदा दिनुहोस् नमस्कार